वर्षमै एकचोटि मेलो बे गर्दिने कुरा गर्छौ, फेरि चुप लाग्छौ, वर्षमै एकचोटि फेरि त्यसै गर्छौ। होइन, यो पल्ट पनि तिमीले त्यसै गर्न खोजे है क्या? होइन हो, यो चोटि त पक्कै बिहा गर्ने हो। कता हो साला मलाई साला भिनाजी भने तैँले मलाई गाली गरे क्या? यसो जिब्रो निकालेर मल खाता फ्यालिदिउँ। गाली गरे मैले त सालो भिनाजु मिलेर कहाँ जान लाऊ भने त यता सालो यता भिनाजु कता सवारी भनेर सोध्न सकिँदैन? यसको मुखाडा कता सवारी भनेर निस्किन त त्यस्तै हो, मै भनिदिन्छु बरु बान्द्रालाई केटी खोज्न जानलाई। हिँड्ने बेलामा रित्तो गाग्रो तपाईँसँगै गएपछि तँलाई केटी खोज्नु कि उसलाई खोज्नु? मलाई हो त उसैलाई हो, मेरो दाइकी छोरी छ क्या चुवा। अस्ति नै भन्नु पर्दैन, कस्तो लाज लागिसक्यो के हो नि त्यो चरतिर कम्बर मर्काएर। अब यस्ता बल्छी धुर्बेको भतिजी बिहे गरेर कहाँ पुग्ला हाम्रो इज्जत, के भन्ला नि गाउँले? गाउँले के भन्लान्? गाउँले बिहे गर्ने हो र? मलाई मन पर्यो भने त सिद्धि गर्ने जा मिनाज। ल बाउ कता हो घर, बाउ अघि लाग्नु पर्यो नि त। बडा बाची दुबेको ज्वाइ बन्ने भएको कति न ससुराले आएर यता यात्रा माछा खालास, ता खानु गोमटो खानु तो चुच्चे भाम खानु अनि यत्र भुँडी हालेर बस्नु घैटीलाई नि साइड बिगार्छे। अरे ल अब खानदान एकदम राम्रो छ, राम्रो पनि भन्नु पर्ने मेरै खानदान हो। अब यो जग्गा जमिन हो तल आँखाले देखे आदि सबै हो। ल हिनाजु अब अलिक बुढो पाएको भनेको तिमी नै हो, के छ त ठिक छ? एकदम ठिक छ, फर्स्ट क्लास छ, सिम्पल लिभिङ हाई ड्रिङ्किङको घर छ। ल कुरो अगाडि बढ ए कुरो अगाडि बढाउने हो क्या त अगाडि बढ्ने होइन त यहाँ ए बाउ ल कन्या हेरौँ कन्या बोलाउ। माइली ए माइली ए को हो काका पो? नमस्कार नमस्कार नमस्कार। ल केटी उयो ए बन्दे कहाँ भयो त भाग्य होइन भिनाजु, बालाई जोडा मिल्ने रहेछ क्या, बालाई बोलाउनु जान लाग्यो। के को धत्नी, मेरो बाउको बाह्र भाइ छोरा ठुल्दाईको माइली छोरी हो। अब म कान्छो भर जन्मी मेरो दोष हो? त्यहाँ माथि मैले भर्खर कि तरुनी छ भनेको थिएँ र त्यही नि साला भिनाजु हिँडिन्छ र टिको टालो गरेर मात्रै फर्केर आइन्छ बुझिस्? अच्छा त्यही बोकेर हिँड्दछु घरबाटै ट्याक्क टिको लगाइदिए नि। ए मैले मैले हिजो चाहिँ नि त्यो साइड गर्न भनेर दही ल्याऊ भनेको थिएँ नि, ल्याएन हौ कहिले त अलिकति दही खुवाएर लिएर जानु पर्यो यसलाई। मैले पहिल्यै भने होइन जो पायो त्यसले यसलाई केटी दिँदैन भनेर के घैटी झाडा गरेर बनाउने हो दही खाएको रुखे जाउँ। के कहाँ दही घर भैँसी छ र? अब हिजो पल्ला हारेर अलिकति मै मार ल्याएको थिएँ त्यही खाएर जा। हुन्छ हुन्छ मै भाइ आँगर र मर मलाई पनि अलिकति राखिदियो है कस्तो खर भइरहेछ। कस्तो बसाको बसाको केही फरक पर्दैन, बसाको केटी भए नि भेटिएला नि त हिँडाइ एकछिन यसो तेल सेल घसेर जान के फुस्रै जान्छस् एकछिन पर्दैन पर्दैन तेल सेल घस्नु, दही चाहिँ ल्याउनु छैन तेल घस्नु पर्ने जो मिनाजु पप्पा नि त प अब पनि यसो चिल्लो चाख्नु भएर जान हिनाजु हाजिर साले यो भैँसीको घिउ हो क्या हो भैँसी भैँसी बाँच्न आयो त भैँसीमा बिहा जस्ता तिमीलाई माग्ने बुढा कुप्रे बुढा जुरे बुढा दाँत झरेको बुढा हिर्काएर मारिदिउ भैँसीमा बिहा छ। म जाँ जान्न म जाँ जान्न केटी खोज्ने त एक्लै जा मलाई मतलब छैन ठिक त पर अब एक्लै जा भिनाजुकै घरमा बसेर चार थाल खाएर आठ थाल गाली गर्ने त त्यही भएर त भने म मरे पनि जान्न हजुर स्वास एक्लै जाजु हुन्छन् रे क्या भिनाजु तिमी त्यस्तो राम्रो मान्छे रे त्यसो भने तर म जान् म किन्छ नि त्यतिकै जान्छु गाली कम्ती गरे मलाई झुत्रे बुढो थोत्रे बुढो अलि सुन्दा सुन्दा रियाड लाग्ने गरी त सुन्ने छैदिएन नि त जान्न म ए मेरा भिनाजु आफ्नै भिनाजु अब जाऊ त जाऊ मेरो भाइले भनिहाल त ए तिम्रो भाइले भन्यो
त्यसो भएदेखि तिम्रो भाइले भन्यो भनेकै कारणले म जान्ने बरु जानै पर भनेदेखि त मेरो पनि त सालो हो नि भनेर चाहिँ जान सक्छु म अहिले मुन्टे नानी कसलाई खोज्नु भा मिनाजु सम्हाल सम्हाल नानी घर आएको छैन आँखा देख्नुहुन्न म के त त्यसो होइन के बा आमा कोही छैन नि भने बा आमा त बजार म पनि जान लाग्यो किन हामी पनि जाउँ क्या बजार नानी अनि तिम्रो बिहा गर्ने कुरा गरेका छन् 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 के गर्नु केटै माग्न आउँदैन कस्तो केटी देख्नु पाएको छैन कर्कलो गरे जस्तो गर्नु पर्छ नानी हामी त तिम्रो हात माग्ने हात अनि खुट्टा चाहिँ चाहिँदैन बानी यस्तो केटी तलाएर खान छैन हिँडाइछ स्वर्ग कि अप्सरा जस्तै केटी छोडेर हिँड्नु हुँदैन कि कुरो मिलाउ भने नानी अब केटो चित्त बुझ्यो भनेदेखि तिम्रो बा आमासँग कुरा चलाउनु पर्यो केटो यही हो कस्तो छ त सिम्पल लिभिङ हाई ड्रिङ्किङ छ नि त तिमीलाई यस्तो नरक कि राक्षसनीसँग मैले बिहे गर्नु छैन हिँड जाउँ जाउँ एकछिन चन्डाल्ली तँलाई यस्तो लक्का जवान केटो ल्याउँदाखेरि हुँदैन भनेदेखि तँलाई कस्तो केटासँग बिहा छ म त पाएको केटासँग मात्रै बिहे गर्छु तिमीसँग पाए चाहिँ बिहे गर्छु मैले सिरानी मुनि सरी पैसा लुकाएर राखेको छु भन्ने है दिदीलाई म त ब्यासको ब्यास पनि हुन सक्छु ए यो घर कसको आलेको भित्र बाहिर टालेको भोटे कुकुर पालेको केटी माग्न थाले त्यो देउ खेल्न आयो यहाँ अहिले एकछिन पछि नाङ्ला माथि दियो राखेर केटी लिएर आउँछ नि तलाई तिमी चाहिँ के रत्यौली नाच्न आएको यसो गीत गाउँदाखेरि कतै कुरो मिल्छ कि भनेर गीत गाइ हेरेको नि के हरिपर्छ त्यो भगाएर स्वर्ण आयो त अलि भरा बिम पाराले बस्न यस्तो हिसाबले सिम्पल लिभिङ हाई ड्रिङ्किङ हिसाबले ल ल मान्छेले हेर्दा नि त अलिकति चाहिन्छ होइन भित्र मान्छे बसेर बाहिरपट्टि चुकुल्ला त होइन होला त्यो त कसरी मिल्छ र भित्र मान्छे ढोका लागेपछि यस्तो हातै छिर्दैन नि बाहिरै छ मान्छे यो त निराएको त ए भन्ने उठ उठ कहाँ डुब्यो चुर्लुम्मै कहाँ छ र पानी पानीमा होइन यो घरमा पहिले केटी त थिए नसोधिकन आइयो न अन्त बिहे गरेर दिइसके कि जाउँ जाउँ होइन गइहालौँ गइहालौँ अब यस्तो घर ससुराली बनाएर हुन्छ अब अहिले केटी हेर्न आउँदाखेरि चाहिँ यत्रो बेर चाहिँ ढोका बाहिर बस्नुपर्छ भने भोलि तैँले बिहे नै गरेर ससुराली आइस भनेदेखि अब दसैँमा टिको लाउन आउँदाखेरि दुई दिन घर बाहिरै बस्नुपर्छ जनै पूर्णिमा दुई दिन तिहारमा दुई दिन अर्को के चाहिँ तिजमा दुई दिन कुकुर तिहारमा दुई दिन जिन्दगीभरि ढोका बाहिर कुकुर तिहारमा त तिमी आए पनि त हुन्छ नि मै आउनुपर्छ दिदी हजुर को हो ओहो बान्द्रेलाई त यो केटी पो सुहाउँछ हात छ त जोडा मिल्छ हात छ किन टोलाउनु भएको होइन होइन टोलाएको होइन के काम थियो होला काम अलि त्यस्तै छ के तपाईँहरू रिसन हुन्छ कि भन्ने डर लाग्छ लजाउनु पर्दैन पर्दैन भन तपाईँको छोरा बान्द्रे छोरा होइन भाइ हो भाइ ए भाइ पो हो तपाईँहरूले केही चस् भन्ने हो कि डर लाग्छ एकछिन पहाला म आइहाल्छु यो फुलहरू पनि किन फुलेको होला मलाई रुवाउनलाई यो जुनीमा मेरो बिहे हुँदैन क्या अविनाज हेरी भइहाल्छ नि हो हिँड अर्को घर कुरा गर्ने भाइ बुढा केटी पाइयो पाइयो यी यहाँ छ खल्तीमा कसले दिन्छ र केटी अब यहाँ नपाएर के भयो त केटी उहाँ घरमै आइरहेछ अच्छा खासा नयाँ दिल्ली छ केटी त्यसका बाजे उनी बेला गोरु ब्याउँछ भने यही होला
यदि खोज्दा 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 चप्पलै एकमल पातलो भइसक्यो त्यसमा घरमै आई दिदी त्यसको आँखा कस्तो छ बाहरा जस्तो छ केटीको आँखा कस्तो हुन्छ केटीको जस्तो होला मिर्ग जस्तो हो कि भनेर नि जे होस् केटी राम्री छे उम्किन दिनुहुन्न छिटो जाउँ मान्छे पर्खेर बसिरहेछ एकछिन साँच्ची बान्द्र भाइको बिहार ला भने हो यसपालि हाम्रो चेली पनि थिए पर्दैन पर्दैन बान्द्रको टिकट आलो भइसक्यो ए नत्र एसएलसी पास गरेकी थिइन् ओहो धेरै पढेको रहेछ हुँदैन मलाई त 8 कक्षा पढेको चाहिने म पनि त 8 नै फेल भएको मेरो मामा छोरी हो शिरशोभा पनि एकदम राम्रो छ हेर्न जाउँ एक फेर ओहो हामीलाई त्यस्तो शिरशोभा वा केटी चाहिँदैन हामीलाई त उग्रचण्डी चाहियो उग्रचण्डी जाउ खै खै त कता को केटी कत्रि थि पुरा हैन केटी त हिडी छ त हिडा छैन म यही छु बुढा केटी कस्तो ला त ए म त डोरियार बेवार दिन बान्द्रेला छोडे ए भन कस्तो ला केटी ए बिनाजु अन्तर्जातीय बिहा गर्ने र मैले ए तेरी अन्तर्जातीय कुन्तर्जातीय सबै जातीय हुन्छ यतिको केटी भएपछि ल नानी अब भन अइ के भन्न खोजे रिसाउनु हुन्छ कि फेरि रिसाउँदैन राम्रै कुरा होला निर्धक्क भने हुन्छ हेर्नुस् न म सहर पढ्न जान लाग्या यो चामल र झोला माथि डाँडासम्म बान्द्र दाइले पुर्याइदिनु हुन्छ कि भनेर भिनाजु म त बिहा सुन्न लागे त बरु 5-10 रुपियाँ पैसा पनि दिन्थे